देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com यदि एमालेका साथीहरू पनि प्रतिपक्षी दलले पनि एउटा जिम्मेवारी भूमिका खेल्ने र मधेस केन्द्र दलका साथीहरूले पनि चुनावमा जाने एउटा वातावरण बनाउनको लागि जसरी सरकारले अहिले योजनाहरू अगाडि सारेको छ, चाहे त्यो जनसङ्ख्याको आधारमा मिलाउने कुरा होस्, चाहे अन्य कतिपय संविधान संशोधन प्रक्रियासित सम्बन्धित विषय हुन्, यसलाई मिलाएर लाने हो भने जान सकिन्छ भन्ने अहिलेसम्मको यो तयारी हो। र यसरी हेर्दा हामीले के महसुस गरेका छौँ भने चुनाव चाहिँ रोकिँदैन, किनभने चुनाव त ठिक छ, बरु हामीले दुई चरणमा गर्न सक्छौँ। र यदि जनसङ्ख्याको आधारमा पुनर्संरचना गर्दा स्थानीय तहको पुनर्संरचना पुनः चाहिँ त्यसलाई सामान्यतया संशोधन आदि इत्यादि मिलान गर्दा जहाँ जहाँबाट चाहिँ समस्याहरू आएका छन्, विरोधहरू छन्, त्यसलाई पनि सामान्य कार्यदलले दिएको सुझाव अनुसार मिलाउने हो भने दुई चरणमा गरेर मिलेको ठाउँमा पनि गर्न सकिन्छ, अथवा हामीले छिटोभन्दा छिटो त्यसलाई फागुन मसान्तभित्रै आएको म्यादभित्रै त्यसलाई मिलाइकन पनि चुनावमा जान सकिन्छ भनेर सरकार अगाडि बढिरहेको स्थिति हो। त्यसमा अब कतिपय अप्ठ्याराहरू मोर्चाको तर्फबाट जे अभिव्यक्ति बाहिर आएका छन् यसलाई मिलाएर लगाउँ भन्नेतिरै जोड छ। योभन्दा अरू मलाई लाग्छ अहिले सरकारको तर्फबाट भइरहेको गृह कार्य यही नै हो। र चुनावको मिति मलाई लाग्छ भोलि या पर्सिसम्म बस्ने क्याबिनेटले चाहिँ त्यो घोषणा गर्छ। यसको लागि निर्वाचन आयोगसँग, निर्वाचन आयोग मात्रै होइन, चुनावको मिति घोषणा का सन्दर्भमा जोडिएका सबै, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे संवैधानिक अरू अङ्गहरू हौ, चाहे निर्वाचन आयोग, सरकार सबैसँग चाहिँ परामर्श गरेर भोलि नै सायद नीति घोषणा हुने सम्भावना छ र त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने अहिलेसम्मको मान्यता हो। फेरि पनि अब मधेसका केही लिडरहरूसँग आजै बसाइ पनि हुनसक्छ, अथवा चाहिँ भोलि बिहानसम्म उहाँहरूसँग पनि अन्तिम छलफल गरेर यसलाई चाहिँ अगाडि बढाउने बारेमा सोचिएको छ। अब मुलुक चुनावतिरै जान्छ, अरू तरिका पनि छैन, किनभनेदेखि अब संविधान कार्यान्वयनलाई तीव्र गति दिइएन भने हामीले तिनवटा चुनाव गर्न सक्दैनौँ। त्यसकारण जो सरकारमा आए पनि, सरकार बदलिए पनि, जसले पनि यो चुनाव चाहिँ जुन लिडर अगाडि आए पनि उसले गराउनै पर्ने हुन्छ। यो संवैधानिक व्यवस्था हो, यो कुनै व्यक्ति विशेषसँगको कुरा पनि होइन। त्यसले गर्दा प्रधानमन्त्री चाहिँ कटिबद्ध रूपमा यो प्रक्रियालाई अगाडि बढाउने पक्षमा हुनुहुन्छ। करिब करिब उहाँहरूले अगाडि सारेका मागहरूको सन्दर्भमा सम्बोधन भइसकेपछि अथवा त्यसमा जसरी छलफल अहिले केन्द्रित भएर अगाडि बढेको छ र प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, त्यसपछि गएर सरकारमा रहेको मुख्य दल लगायत सबै चाहिँ सकारात्मक रहेको अवस्थामा उहाँहरूलाई आन्दोलनमा जानुपर्ने बाध्यता हुँदैन भन्ने नै म देख्छु अहिलेसम्मको चाहिँ जो प्रोग्रेस यहाँ चलिरहेको छ। अहिलेसम्म अहिले मधेससँग जुन बैठकहरू मिटिङहरू चले, छलफलहरू भए, अब त्यसको अन्तिम निष्कर्ष उहाँहरू चुनावमा आउने देखिएन, अब चाहिँ सरकारले घोषणा गर्न जान्छ भन्ने होइन। उहाँहरू आउने सम्भावना छ, चुनावमा आउने सम्भावना छ, र यदि आउनुहुन्न, उहाँले भाग लिनुहुन्न भने पनि मलाई लाग्छ अहिले सरकारको विरोध, चुनावको विरोध र यो हुँदै हुँदैन भनेर जाने धरातल उहाँहरूको लागि पनि बनेको छैन है, किनभने संविधान संशोधन प्रक्रिया पनि अगाडि बढ्छ, यो स्थानीय तहमा पुनर्विचार गरिन्छ, मधेस चाहिन्छ, मधेस चुनाव अनिवार्य हुनुपर्छ, यो त सरकारले यो कुरा त छोडेको छैन, सरकारको मात्रै कुरा होइन, यो पार्टी विशेषको सबैको कुरा हो, यो प्रतिपक्षको पनि कुरा हो। तर त्यही कारणले उहाँहरूले राखिर जे कुराहरू राखिरहनु भएको छ त्यसको कारणले चुनाव घोषणा हुँदैन भन्ने चाहिँ होइन, चुनावको मिति घोषणा हुन्छ र चुनावको तयारी गरेर सरकार जानुपर्छ।